साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानल इकोनोमिक्स फर्म ग्राउन्ड नेपालीमा स्वागत छ आज हामीले यस भिडियोमा आडमी स्मिथको अर्थशास्त्रको परिभाषा विशेषता र आलोचनाहरूलाई चर्चा गर्ने कोसिस गरेका छौँ आशा छ तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्नेछ यस भिडियोलाई हामीले चार भागमा विभाजन गरेका छौँ पहिलो खण्डमा हामीले आडम स्मिथको संक्षिप्त परिचय दिएका छौँ दोस्रो खण्डमा हामीले आडम स्मिथको परिभाषालाई समेटेका छौँ तेस्रो खण्डमा आडम स्मिथको परिभाषाका विशेषताहरू र चौथो खण्डमा हामीले आडम स्मिथका परिभाषाको आलोचनालाई हामीले प्रस्तुत गरेका छौँ अब हामी सुरुमा आडम स्मिथको संक्षिप्त परिचय हेरौँ आडम स्मिथलाई आधुनिक अर्थशास्त्रका संस्थापक वा पिता समेत भनिन्छ उनको जन्म सन् सत्र सय उनको बाबुको मृत्यु भएको छ महिनापछि भएको थियो उनको जन्म स्कटल्यान्डको कर्कल्डीमा भयो उनी चौध वर्षको उमेरमै ग्लाजमो विश्वविद्यालय पुगे त्यसपछि उनले छ वर्ष अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन गरी पुनः स्कटल्यान्ड फर्केर उही ग्लाजमो विश्वविद्यालयमा तर्कशास्त्रको प्राध्यापक भए सन् सत्र सय पचासमा उनको भेट दार्शनिक डेभिड ह्युमसँग भयो त्यसपछि उनी सन् सत्र सय चौसठीमा ग्लाज्मो विश्वविद्यालयबाट राजीनामा दिएर फ्रान्स पुगे जहाँ उनको भेट प्रकृतिवादी अर्शास्त्रीहरूसँग अर हुनु पुग्यो सो समयमा दार्शनिक भोलतायारसँग उनको भेट भएपछि उनले राज्यहरूको धन लेख्न सुरु गरे उनले दस वर्ष उक्त किताब लेख्नमा खर्चिए उनको मृत्यु सन् सत्र सय नब्बेमा भयो उनका महत्त्वपूर्ण कृतिहरूमा द थ्योरी अफ मोरल सेन्टिमेन्ट्स लेक्चर्स अन जुरिस्पुडेन्ट्स र द वेल्थ अफ नेसन्सलाई लिन सकिन्छ अब हामी दोस्रो खण्डमा अर्थशास्त्र सम्बन्धी आडम स्मिथको परिभाषालाई हेर्नेछौँ अर्थशास्त्रलाई आधुनिक अर्थशास्त्रका पिता भनिन्छ सन् सत्र सय छयत्तरमा उनले राष्ट्रहरूको धनको स्वरूप र कारणहरूको खोजी इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ द वेल्थ अफ नेसन्स भन्ने पुस्तक लेखेपछि अर्थशास्त्रलाई उनले स्वतन्त्र विज्ञानको रूपमा चिनाए यो पुस्तकलाई हामीले द वे द वेल्थ अफ नेसन्स मात्र भनेर पनि विश्वभरि चिनिन्छ आजसम्म यो पुस्तकको अस्तित्व अर्थशास्त्रको दुनियाँमा महत्त्वपूर्ण स्थानमा रहँदै आएको छ उनले यो पुस्तकमा अर्थशास्त्र वा राजनीतिक अर्थव्यवस्था त्यो विज्ञान हो जसले राष्ट्रिय धनको प्रकृति तथा त्यसमा परिवर्तन हुने कारणहरूको अध्ययन गर्दछ भनी अर्थशास्त्रलाई परिभाषित गरेका थिए त्यसैले उनले अर्थशास्त्रलाई धनको विज्ञानको रूपमा चिनाउँदै अर्थशास्त्र राष्ट्रहरूको धनको स्वरूप र शोकको कारणहरूको खोजी गर्ने विज्ञान हो भनी परिभाषित गरेका पाइन्छन् उनले धनले नै मानवीय आवश्यकताहरू पुरा गर्ने भएकोले धन नै सबैभन्दा महत्त्वपूर्ण आर्थिक विषयवस्तु भएको विषयमा जोड दिएका छन् उनले अर्थशास्त्रको मुख्य उद्देश्य मानवीय आवश्यकताहरू पुरा गर्ने र ती आवश्यकताहरूलाई धनले पुरा गर्ने भएकोले विशेष गरी धनमा उनले केन्द्रित भएर अर्थशास्त्रको परिभाषा दिएका छन् उनले व्यक्तिगत तथा सामाजिक हितका बिचमा पनि महत्त्वपूर्ण सवालहरू उठाएका छन् व्यक्तिगत सोहितले समाजको समग्र कल्याण हुने कुरामा अधिकतम सुख हुने कुरामा उनले जोड दिएका छन् त्यसैले उनले मा धनलाई प्राथमिकता दिएर अर्थशास्त्रलाई परिभाषित गरेका छन् जब रा जब राष्ट्र धनी भए जनता खुसी हुन्छन् भन्ने उनले मान्यता राख्दछन् धनलाई केन्द्रमा राखेर रा। उनले अर्थशास्त्रलाई परिभाषित गरेका थिए यस परिभाषालाई समर्थन गर्ने उनका उनका समयका समकालीन अर्थशास्त्रीहरू जेबिसे जेएस मिल एफए वालकर डेभिड रिकार्डो टिआर माल्थस आदि हुन् उनीहरूले पनि आडमी स्मिथको धन सम्बन्धी परिभाषाकै वरिपरि रहेर अर्थशास्त्रलाई धन सम्बन्धी अध्ययन गर्ने विषयवस्तुको रूपमा परिभाषित गरेका थिए जेबिसेले धनसँग सम्बन्धित व्यवहारहरूको अध्ययन गर्ने विज्ञानलाई अर्थशास्त्र भनेर परिभाषित गरेका थिए भने जेएस मिलले धनको उत्पादन र वितरणसँग सम्बन्धित व्यवहारिक विज्ञानलाई अर्थशास्त्र भनेर परिभाषित गरेका थिए त्यस्तै गरी, गरी वालकरले धनसँग सम्बन्धित ज्ञानको भागका रूपमा अर्थशास्त्रलाई परिभाषित गरेका थिए यसरी हेर्दा आडमी स्मिथको परिभाषा मुख्यतया धनमा केन्द्रित छ र अर्थशास्त्रको विषयवस्तु धन को उत्पादन र वितरणसँग सम्बन्धित छ मानवीय आवश्यकताहरू धनले पुरा गर्ने भएकोले धन नै राष्ट्रहरूको शक्ति हो र धनलाई नै अर्थशास्त्रको विषयवस्तुको रूपमा बना प्रस्तुत गर्नुपर्छ धनलाई नै केन्द्रमा राखेर अर्थशास्त्रले अध्ययन गर्नुपर्छ भन्ने विषयमा उनको परिभाषा केन्द्रित रहेको पाइन्छ आडम स्मिथले उनको परिभाषामा धनलाई मुख्य केन्द्रमा राखेका छन् धन भन्नाले उनले भौतिक छुन सकिने देख्न सकिने वस्तुहरूलाई मात्रै उनले धनमा समावेश गरेका छन् र उनले धनको प्रकृति सम्बन्धी ज्ञानले धन सिर्जना गर्ने साधन पत्ता लगाउँछ भन्ने कुरामा जोड दिएका थिए त्यसैले उनले आर्थिक मानवहरू व्यक्तिगत हितका लागि काम गर्ने आर्थिक मानवहरू र धन सम्बन्धी सम्पूर्ण कारणहरूको खोजीमा अर्थशास्त्रको परिभाषालाई केन्द्रित गरेका थिए उनका परिभाषाका विशेषताहरू वा मुख्य बुदाहरूलाई हामी मुख्य विचारहरूलाई तलको बुँदाहरूबाट हामी प्रश्न पार्न सक्छौँ एकमा हामीले धनको अध्ययनलाई लिन सकिन्छ उनको अर्थशास्त्रको परिभाषा धनको अध्ययनसँग मात्रै केन्द्रित छ उनले कसरी व्यक्तिहरूले धन सिर्जना गर्छ र धन खर्च गर्छ भन्ने कुरालाई मात्रै जोड दिएका छन् र धनमा उनले विशेष गरी भौतिक वस्तुहरूलाई मात्रै समावेश गर्छन् उनले विशेष गरी अर्थशास्त्रलाई धनको उत्पादन र विनिमय अथवा विनिमय र वितरणको रूपमा मात्रै उनले परिभाषित गरेका छन् दुईमा हामीले धनको प्रकृतिलाई हेर्न सकिन्छ उनको परिभाषामा धनको प्रकृतिलाई मुख्य विषयवस्तु मानेका छन् उनले धनको धन अन्तर्गत देख्न सकिने छुन सकिने भौतिक वस्तुहरूलाई मात्रै समावेश गर्छन् उनले त्यसैले उनले घर फर्निचर पुस्तक खानेकुरा जो देखिन्छ कार घर हामीले कम्प्युटर जो कुराहरू देखिन्छ छुन सकिन्छ हामीले ती कुराहरूलाई मात्रै उनले कि त धनको रूपमा प्रस्तुत गरेका छन् शिक्षक डक्टर पाइलटहरूले दिने सेवाहरूलाई उनले धनभित्र समावेश गर्न सकेका छैनन् त्यसैले उनको परिभाषामा धन भन्नाले भौतिक वस्तुहरू जो दुर्लभ हुन्छन् ती भौतिक वस्तुहरूलाई उनले के त आँखाले देख्न छुन सक्ने वस्तुहरूलाई धनको रूपमा गरे परिभाषित गरेका छन् तेर्सो नम्बरमा उनले आर्थिक मानव मात्रलाई अध्ययन गर्छन् उनको परिभाषाले आर्थिक मानवलाई मात्रै जोड दिन्छ जो व्यक्तिगत स्वार्थ मार्फत भौतिक लाभ भौतिक सुख सुविधा खोज्दछ जो धन उत्पादनसँग सरोकार राख्दछ त्यस्ता मानिसहरूको अध्ययन मात्रै अर्थशास्त्रले गर्नुपर्छ भन्ने कुरामा उनको जोड रहेको छ त्यसैले उनीहरूले उनले के त अर्थशास्त्रमा व्यक्तिहरू सोस्वार्थ स्वहितमा सचेत भएर उनीहरूले भौतिक लाभ प्राप्त गर्न सक्ने गरी जसरी धनको प्राप्ति गर्छन् धनको खोजी गर्छन् धन सिर्जनामा लाग्छन् हो त्यस्ता मान्छेहरूको मात्रै अर्थशास्त्रको विषयवस्तु हुनुपर्ने कुरामा जोड दिएका छन् अर्को उनको महत्त्वपूर्ण विशेषता धनको कारणहरूको खोजी हो उनले अर्थशास्त्रमा धनले धन दन कसरी वृद्धि गर्न सकिन्छ भन्ने कारणहरूको खोजीमा विशेष जोड दिएका छन् धनलाई उनले भौतिक वस्तुहरूको उत्पादन र सञ्चित मार्फत वृद्धि गर्न सकिन्छ यसका लागि श्रम विभाजन गर्न सकिन्छ विशिष्ट यन्त्रहरू प्रयोग गर्न सकिन्छ हो ती प्रयोग गरेर उनले धन सञ्चित बढाउने भौतिक वस्तुहरूको उत्पादन बढाउने कुरालाई जोड दिएका छन् यसरी उनले के त दा धनको उत्पादन र त्यसको सञ्चित र त्यसको लागि उनले श्रम विभाजन गर्ने विशिष्टीकरण ल्याउने विशिष्ट यन्त्रहरू उपकरणहरू प्रयोग गर्ने हो त्यसरी उनले के त धनहरूलाई वृद्धि गर्ने कुरामा जोड दिन्छन् अर्को उनको विशेषता अर्थशास्त्रको विषयवस्तु हो अर्थशास्त्रको विषयवस्तु उनको धन नै हो उनले समाजको धनको सिर्जना र वृद्धि नै अध्ययनको विषयवस्तु हो मानिसलाई उनले अध्ययन गर्दैनन् उनले मानिसलाई जोड दिँदैनन् मानिसलाई दोस्रो स्थानमा राख्छन् उनले विशेष गरी समाजमा धनको सिर्जना कसरी गर्न सकिन्छ धन वृद्धि कसरी गर्न सकिन्छ हो ती विषयवस्तुलाई हामीले अर्सास्ले अध्ययन गर्नुपर्छ भन्ने विषयमा उनले जोड दिएका छन् तेर्सोमा उनले व्यक्तिगत सोहितलाई जोड दिन्छन् मानिसहरू व्यक्तिगत सोहित स्वार्थ व्यक्तिगत भौतिक कल्याणबाट नै केन्द्रित हुनुपर्छ ती व्यक्तिहरू धनी भए व्यक्तिहरू व्यक्तिहरू सुख सुख भए भने सुखी भए भने उनले समग्र समाजै सुखी हुने कुरामा जोड दिन्छन् त्यसैले उनले व्यक्तिगत सोहितलाई महत्त्वपूर्ण तत्त्वको रूपमा लिन्छन् अर्थशास्त्रले व्यक्तिगत रूपमा उनीहरूको सोहित उनीहरूको स्वार्थ मार्फत् उनीहरूको सन्तुष्टि कसरी प्राप्त हुन्छ उनीहरूले कसरी बढीभन्दा बढी भौतिक वस्तुहरू सिर्जना गर्न सक्छन् हो त्यसैलाई उनले ए त्यसबाट मात्रै सामाजिक कल्याण हुने कुरामा जोड दिएका छन् अर्को उनको परिभाषाको विशेषतामा व्यक्तिगत खुसी नै उच्चतम सामाजिक कल्याण हो भन्ने छ उनले व्यक्तिगत व्यक्तिहरू खुसी भए भने व्यक्तिगत रूपमा जति सम्पन्न हुन्छन् सुख हुन् सुखी हुन्छन् जसी जति व्यक्तिहरू स्वस्वार्थबाट अभिप्रेरित भएर धन उत्पादनमा संलग्न हुन्छन् त्यसरी धन उत्पादन गरेर जब जति सुख प्राप्त गर्छन् हो त्यो व्यक्तिहरूको सुखको योग नै सामाजिक उन्नति र कल्याण हो यदि व्यक्तिहरू धनी भएनन् सुखी भएनन् भने सामाहिक रूपमा सामाजिक रूपमा हामीले उनीहरू कल्याण हुन सक्दैन त्यसैले समाजको हितका लागि व्यक्तिहरू धनी हुनुपर्ने अथवा व्यक्तिको कल्याण अभिवृद्धि हुनुपर्ने अथवा व्यक्ति सुखी सम्पन्न हुनुपर्ने भन्ने कुरामा उनीहरूले उनले जोड दिएका छन् त्यसैले व्यक्तिगत उन्नति नै उनको अर्थशास्त्रको मुख्य जोड रहेको आडम स्मिथको परिभाषालाई विभिन्न नवशास्त्रीय अर्थशास्त्रीहरूले व्यापक ढङ्गले आलोचना गरेका छन् उनको परिभाषा भौतिकवादी सङ्कुचित र आर्थिक मानवलाई मात्रै अध्ययन गर्ने विषयवस्तुको रूपमा भएको भनेर विभिन्न अर्थशास्त्रीहरूले व्यापक ढङ्गले आलोचना गरेका छन् उनको अर्थशास्त्रको परिभाषाको आलोचनामा हामीले उच्च भौतिकवादी दृष्टिकोणलाई लिन सकिन्छ उनले मानिसको मूल्य मान्यता खुसी प्रेम सहस्तित्व र एक अर्का आपसी सहकार्यलाई उनले व्यवस्था गर्छन् मानिस कसरी खुसी हुने भन्ने भन्दा पनि उनले धन कसरी सञ्चय गर्ने धन कसरी सिर्जना गर्ने भन्ने कुरामा जोड दिन्छन् त्यसैले उनको अर्थशास्त्र धनमा मात्रै केन्द्रित छ तर धन मानिसका लागि ए साधन मात्रै हो यो साध्य नहुन सक्छ मानिसका लागि धन आवश्यक हुन्छ तर धन धनका लागि मानिस हुनु हुँदैन भनेर विभिन्न अर्थशास्त्रीहरूले आलोचना गरेका छन् त्यसैले यसलाई करलाई त कुबेरको पूजा पनि भनेका छन् धनको पूजा गर्ने विज्ञानको रूपमा परिभाषित गरेका छन् रस्किनले त यसलाई नचाहिँदो जाली र धनी बन्ने विज्ञान बास्टर साइन्स भनेर आलोचना गरेका छन् यसलाई कतिपय अर्थशास्त्रीहरूले सुँगुर विज्ञान विनाशकारी विज्ञान रोटी र नौनीको विज्ञान जस्ता शब्दहरूले जस्ता शब्दहरूले पनि शब्दवान गरेर कटाक्ष गरेका छन् त्यसैले उनको भौतिकवादी दृष्टिकोण यो परिभाषामा देखिन्छ उनको अर्को आलोचना भनेको धनको सङ्कुचित दृष्टिकोण हो उनले विनिमय मूल्य भएका देख्न छुन सक्ने भौतिक रूपमा अस्तित्व भएका वस्तुहरू जो चाहिँ टेबल हाम्रो कम्प्युटर खाद्यान्डहरू किताबहरू जुन कुरा देखिन्छ ती वस्तुहरू मात्रै हामीले धनभित्र समेट्नुपर्छ भन्छन् उनले वकिल डाक्टर शिक्षक अथवा स्वास्थ्य सेवा यी विभिन्न सेवाहरूबाट सिर्जना हुने धनको उनले व्यवस्था गर्छन् त्यसैले उनको परिभाषा अपूर्ण रहेको र सङ्कुचित रहेको भन्ने कुरा विभिन्न अर्थशास्त्रीहरूले आलोचना गरेका छन् उनले अर्को आलोचना चाहिँ आर्थिक मानवको मात्रै अध्ययन हो उनको परिभाषाले मानिसलाई दोस्रो स्थानमा राख्छ धनलाई पहिलो स्थानमा राख्छ धन चाहिँ मानव र सामाजिक कल्याण वृद्धिको साधन हो साध्य होइन धन मात्र आर्जन गर्ने भन्ने मानवीय उद्देश्य हुँदैन मानिस धन उत्पादन गर्नको लागि मात्रै सधैँ हुन्छ भन्ने छैन त्यसैले उनले आर्थिक मानवलाई मात्रै अध्ययन गर्छन् जो धन धन सिर्जना गर्न सक्दैन जो चाहिँ हामीले धनमा आसक्ति हुँदैन हो त्यस्ता मानिसहरूको बारेमा उनले अध्ययन अर्थशास्त्रले नगर्ने कुरामा दिएका छन् त्यसैले यसमा रबिन्सन क्रुसो जस्ता जो धन उत्पादनबाट बाहिर छन् सन्तहरू जो धन उत्पादनबाट बाहिर छन् धन सिर्जनाका लागि बाँच्दैनन् जो समाज कार्य गर्छन् जो गर चाहिँ गर चा। हो त्यस्ता पक्षहरूको यसले व्यवस्था गर्दछ अर्को भनेको दुर्लभताको समस्याको बारेमा यसले व्यवस्था गर्छ यसले आर्थिक साधनहरूको दुर्लभता नै आर्थिक क्रियाकलापको कारण हो भन्ने कुराको व्यवस्था गर्छ अब हामीसँग आर्थिक साधनहरू दुर्लभ हुन्छन् अपर्प्त मात्रामा हामी साधन स्रोत हुँदैन हो त्यसको कारणले आर्थिक क्रियाकलाप चाहिँ हुने भएकोले अधिकतम ढङ्गले स्रोत साधनको विनिमय गर्ने मानवीय आवश्यकता पुरा गर्ने कुरामा यो चाहिँ आर्थिक क्रियाकलाप केन्द्रित हुने भएकोले आर्थिक साधनको दुर्लभतालाई यिनले व्यवस्था गर्छन् यिनले विशेष गरी आर्थिक क्रियाकलापको कारण गला चाहिँ धन नभएर हामीले दुर्लभता हो भन्ने कुरालाई यिनले व्यवस्था गरेका छन् त्यसैले अर्को यस उनको आलोचना भनेको मानव कल्याणको व्यवस्था हो उनको परिभाषामा मानव कल्याणका कुराहरूलाई व्यवस्था गरिएको छ उनले विशेष गरी उनको परिभाषालाई धनलाई मात्रै जोड दिने धन सिर्जना गर्ने र व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थहरूलाई प्रवर्धन गर्ने कुरामा उनले जोड दिएकाले उनले चाहिँ यो चाहिँ समाजको यो चाहिँ सन्तुलित यो आर्थिक कल्याण कसरी हुन्छ अथवा समान ढङ्गले धनहरूको वितरण कसरी हुन्छ भन्ने कुरालाई चाहिँ उनले व्यवस्था गर्छन् त्यसैले उनले चाहिँ भौतिक कल्याण भौतिक सुख सुविधालाई मात्रै जोड दिएर मानवीय मूल्य मान्यता मानवीय कल्याणहरूलाई उनले व्यवस्था गर्छन् समाजको समग्र हितका लागि व्यवस्था गर्छन् वितरण पक्षलाई उनले व्यवस्था गर्छन् स्रोत साधनको वितरण मार्फत अथवा धनहरूको वितरण मार्फत मानवीय कल्याण हुने समाजको कल्याण हुने कुरालाई उनले व्यवस्था गरेका छन् त्यसैले उनको उनले के त विशेष गरी यसका लागि हामीले विभिन्न अर्थशास्त्रीहरूले पनि यसमा आलोचना गरेका छन् यो चाहिँ हामीले मान्छेको कल्याणको रूपमा चाहिँ अर्थशास्त्र कसरी कल्याण सिर्जना गर्न सक्छ भनेर अध्ययन गर्नुपर्नेमा अर्थशास्त्रले धनलाई मात्रै धनको प्राप्तिलाई मात्रै जोड दिनु यो चाहिँ उपयुक्त नहुने कुरामा धेरै अर्थशास्त्रीहरूले शिशी मण्डी जस्ता अर्थशास्त्रीहरूले पनि यसमा जोड दिएका छन् त्यस्तै उनको सीमित विषयवस्तु छ उनको परिभाषाले अर्थशास्त्रको वासालाई सङ्कुचित तुल्याउँछ विषयवस्तु साँगुरो तुल्याउँछ उनले भौतिक वस्तुको उत्पादन र उपभोग तथा व्यक्तिगत धनमा मात्रै केन्द्रित छन् व्यक्तिगत धन व्यक्तिगत सुख सुविधा व्यक्तिगत हितका आर्थिक हितका लागि उनले जोड दिन्छन् र भौतिक वस्तुहरूको उत्पादन र त्यसको सञ्चयमा जोड दिने भएकोले उनको अर्थशास्त्रको क्षेत्र नै साँगुरो भएको हामी पाउन सक्छौँ त्यसैले उनको अर्थशास्त्रको विषयवस्तु भौतिक वस्तु मात्रै भयो अनि त्यसपछि उनले ए सेवाहरूलाई व्यवस्था गर्छन् त्यसपछि व्यक्तिगत कुरामा मात्रै जोड दिने भएकोले अर्थशास्त्र चाहिँ धनको वरिपरि मात्रै घुमिरहन्छ हो यसैले यी यी कोणबाट पनि के त विभिन्न अर्थशास्त्रीहरूले आलोचना गरेका छन् साथीहरू आज हामीले यस भिडियोमा अर्थशास्त्रको अर्थशास्त्र सम्बन्धी आडमी स्मिथको परिभाषा र त्यसको विशेषताहरू र आलोचनाहरूलाई विस्तृत ढङ्गले चर्चा गऱ्यौँ आशा छ तपाईँहरूलाई राम्रो लाग्छ यदि तपाईँहरूलाई हाम्रो हौसलाका लागि तपाईँहरूले लाइक सब्सक्राइब सेयर कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ धन्यवाद